दर्शक मित्र नमस्कार, कार्यक्रम बुद्धराज को यो नयाँ श्रृंखलामा हार्दिक स्वागत छ। म कपिल गेवाली। हामीले दशैं मनाइसकेका छौं र नियमित रूपमा यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौं। हामी प्रत्येक दिन यसै समयमा विभिन्न व्यक्तिहरुसँग कुराकानी गर्ने छौं, फरक सन्दर्भ र फरक व्यक्तिका साथमा। आज हामीले बुद्धराजलाई अलिकति फरक ढंगले अगाडि बढाउने छौं, खासगरी अफ्रिकी मुलुक जो नाइजेरियामा झन्डै 12 वर्षदेखि लामो समयदेखि रोजगारीको सिलसिलामा पुग्नुभएका एकजना नेपाली युवा, जसले पछिल्लो समयमा नेपाली कला संस्कृतिलाई पनि अफ्रिकासँग जोड्नु भएको छ र नेपालका भाषा, वेशभूषा, कला संस्कृतिलाई नाइजेरियामा, जो अफ्रिकी मुलुक नाइजेरिया हो, त्यहाँ चाहिँ यसलाई विस्तार गर्नुभएको छ, विकास गर्नुभएको छ र सँगसँगै नेपाली कलाको विस्तारका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। एकजना युवा आज हामीले स्टुडियोमा निम्ताएका छौं, जो कलाकार पनि हुनुहुन्छ, मोडलिङ गर्नुहुन्छ र खासगरी पछिल्लो समयमा उहाँको एउटा गीत सान्नानी निकै चर्चित पनि बनेको छ। झन्डै 2 हप्तामा 28,22,127 जनाले, हामीले यो लाइभ भर्खरै मात्रै सुरु गर्दै गर्दाको पछिल्लो अपडेट अनुसार 28,22,127 जनाले यो भिडियो हेरिसक्नु भएको छ र यो भिडियोमा अफ्रिकी मोडलहरुलाई समावेश गरिएको छ र एकजना युवा जो विष्णु गिरी, पछिल्लो समयको चर्चित युवा पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद बुद्ध टेलिभिजन र कपिलजीलाई। आराम हुनुहुन्छ? एकदमै। लामो बसाइपछि नेपाल फर्किनु भएको छ, खासगरी नेपाल र अफ्रिका जो नाइजेरियामा लामो समय बस्नुभयो। यस बीचमा कलाकारिता जोडिराख्नु भएको छ, एउटा कला संस्कृतिलाई जोड्दै गर्दा संस्कृति, नेपालको संस्कृति वहाँ पुग्दाखेरि अथवा वहाँको संस्कृतिलाई नेपालमा भित्राउँदाखेरि तपाईले यी दुईटा देशलाई कसरी जोड्नुहुन्छ? अफ्रिका एउटा यस्तो देश हो, म बस्ने चाहिँ नाइजेरिया हो हैन, वेस्ट अफ्रिका पर्छ हैन। त्यहाँको म्युजिक इन्डस्ट्री पनि एकदम पपुलर नै छ हैन, विश्वभरि नै फैलिएको छ। त्यहीमाथि लिएर त्यहाँ चाहिँ प्रायसो हिन्दी गीतहरू बज्ने हुन्छ हैन। अनि मेरो सोच के भन्दाखेरि नेपाली गीतलाई पनि अफ्रिकामा प्रमोट गरौँ हैन, राम्रो तरिकाले उहाँलाई चिनाऊ भन्ने हिसाबले चाहिँ उहाँका लोकल स्टाफहरुलाई, लोकलहरुलाई हाम्रो गीत, नेपाली गीत सुनाएर युट्युबमा देखाएर अबदेखि यो गीत चाहिँ बज्नुपर्छ, हिन्दी गीत पनि बज्नुपर्छ, तर यो गीत पनि बज्नुपर्छ, हाम्रो गीत पनि राम्रो हुन्छ भनेर चाहिँ म उहाँहरुलाई चाहिँ प्रमोट गरिरहेको छु। अब अहिले तपाईले बनाएको गीत जुन सान्नानी छ, यो चाहिँ नेपालीहरुका बीचमा निकै पपुलर हुँदै गइरहेको छ। यो चाहिँ पपुलर हुनका कारण चाहिँ तपाईले के देख्नुहुन्छ? खासगरी तपाईको योगदान, मेहनत, यसमा चाहिँ लगानी बढी नै छ कि अथवा अफ्रिकी मोडलहरु मात्रै उतारेका कारणले गीत चलिरहेको छ? यो चाहिँ एउटा गीत त्यसैमा राम्रो छ, त्यहीमाथि यसको भिडियो चाहिँ अब एउटा युनिक छ भन्नाले अब अफ्रिकनहरु नेपाली गीतमा नाच्नु हैन, साडी, ढाका टोपी, दौरा सुरुवाल, त्यही नै एउटा ठुलो कुरा हो। अनि मान्छेहरूलाई चाहिँ हुन्छ नि एउटा एक्साइटमेन्ट हुन्छ नि, अब अफ्रिकनहरुले नेपाली गीतमा कसरी नाचेको होला, गीत चाहिँ लिपसिङ चाहिँ गरेको छ कि नै, मिलाएको छ कि नै पनि भयो हैन, त्यो भयो। अनि त्यहीमाथि गीत पनि एकदम मिठो छ कि, एउटा बाजा तालको टिपिकल टाइपको मादल बाजाहरु सब मिलेको, त्यही भएर चाहिँ गीत राम्रो। अनि भिडियो पनि एउटा फरक किसिमको भएको हुनाले गीत चाहिँ एकदम चर्चित भयो नेपालीमा। खास अब तपाई कलाकारितामा प्रवेश गर्नु भएको छ भर्खरै मात्रै, खासगरी टिकटक मार्फत कलाकार बन्दै हुनुहुन्छ कि कलाकार बनिसक्नु भएको थियो? तपाईले टिकटकलाई चिनायो, टिकटक मार्फत तपाई बढी चिनिनुभयो अथवा यो भर्खरको संयोग दशैंको छेउछाउमा गीत निस्किँदाखेरि बढी चर्चामा आउनुभयो, कारण के हो? नै, म चाहिँ पहिलेदेखि नै टिकटकमा नै अलिकति पपुलर नै थिएँ, टिकटकमा नै पहिलादेखि अब टिकटक नै बनाइरहन्थे, नेपाली गीतहरूलाई प्रमोट नै गरिरहेको थिएँ। यसपालि चाहिँ केही फरक गरौँ, एउटा म्युजिक भिडियो नै गरौँ, एउटा राम्रै तरिकाले खर्च नै लागे पनि एउटा अफिसियल भिडियो नै निकालौँ। त्यसमाथि अफ्रिकनहरूलाई नचाएर चाहिँ एउटा कस्तो हुँदो रहेछ हैन, कतिको माया पाइन्छ नेपाली, हाम्रो नेपाली समाज, नेपाली जनताहरूले, अनि सोचे भन्दा पनि राम्रो भयो। अब विष्णुजी, नेपालको भाषा संस्कृतिलाई अफ्रिकामा पुर्याउनु भएको छ, खासगरी यहाँले भने जस्तो सजिलो छैन, नेपालमै बस्ने नेपालीहरूले पनि नेपाली भाषा सजिलै बोल्न सक्दैनन् सबैजनाले हैन, निकै मेहनत लाग्छ। तर अफ्रिकनहरुलाई पनि तपाईले नेपाली भाषा सिकाइराख्नु भएको छ, संस्कृति सिकाइराख्नु भएको छ, कलाकारिता सिकाइराख्नु भएको छ, यो कति सम्भव छ, कति अप्ठ्यारो छ, कति सहज? यो संसारमा असम्भव भन्ने त केही पनि छैन भन्छन् हैन, त्यही अनुसार मैले पनि त्यहाँका मान्छेहरूलाई चाहिँ अब सक्दो मेरो प्रयासले भ्याएसम्म, मेरो समयले भ्याएसम्म, म कामबाट निस्केको थोरै समय भ्याएसम्म चाहिँ मैले चाहिँ आफ्नो प्रयासलाई चाहिँ जारी गरिरहेको छु। अब त्यो तपाईको गीतमा देखिने कलाकारहरू वहाका स्थापित कलाकार हुनुहुन्छ कि नयाँ पुस्ताका कलाकार तपाईले सिकाइराखेका समकालीन साथीहरू हुनुहुन्छ? वहाँ प्रायसो केटाहरू त मेरै साथीहरू हुनुहुन्छ। जस्तै अब मेरो भिडियो सुट हुँदैछ आउनुपर्छ केटा हो, अनि हामी चाहिँ ट्रेनिङ गर्नुपर्छ रातभरि अनि चाहिँ सुट गर्नुपर्छ भन्नुभयो। अनि केटीहरू चाहिँ नयाँ मोडेलहरू हुनुहुन्छ। स्पेशल मेन मोडल त अब मैले उहाँलाई एक हप्ता नै ट्रेनिङमा राखेको थिएँ, एक होटलै बुक गरेर। त्यो लिपसिङकै लागि भए पनि त्यो गीत चाहिँ जसरी पनि लिपसिङ म्याच चाहिँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँलाई होटलमै राखेर एक हप्ताको ट्रेनिङ दिएर नै बनाएको थिएँ। अनि उहाँले पनि एकदम राम्रो गर्नुभएको छ। जस्तो सोफिया मुना भन्ने तपाईको साथी जो मोडलिङ गरिराख्नु भएको छ, उहाँ चाहिँ कस्तो कलाकार हो? त्यहाँको उहाँको चाहिँ लोकल लोकल मोडललाई यो हैन, उहाँ चाहिँ अब यस्तै मोडलिङतिर हिँड्नुहुन्छ। जस्तै हुन्छ नि त लोकल कुनै म्युजिक भिडियो सुट भयो भने कल आउँछ एजेन्टहरुबाट, अनि उहाँ त्यतै लाग्नुहुन्छ। प्लस आफ्नो शान्तिले जब पनि गर्नुहुन्छ। खास गरी अब त्यहाँको कलाकारहरुको स्ट्याटस चाहिँ कस्तो पाउनुहुन्छ? नेपाली कलाकार तपाई आफैले पनि आफैलाई एक खालको दुईटा देशमा जोडिराख्नु भएको छ, यो दुई देशका कलाकारहरुको त्यो देशमा गरिने सम्मान माया त्यहाँको चाहिँ कलाकारिताको विकास क्रम कस्तो छ? नेपाल तर्फ फर्केर हेर्दाखेरि यहाँका कलाकारहरूलाई हेर्ने दृष्टि, सरकारले गर्ने भूमिका अथवा सोसाइटीले गर्ने माया कस्तो पाउनुहुन्छ? वहाँका कलाकारहरुको एकदम चर्चा धेरै हुन्छ हैन। एकदम हुन्छ नि एउटा गीत हिट हुनेबित्तिकै उनीहरुको लाइफ चाहिँ सेट हुन्छ के, किनकि वहाँको इन्डस्ट्री एकदम ठुलो छ, पपुलेसन ठुलो छ, मान्छेहरु पनि धनी चाहिँ धनी छन् लास्टै हैन। एउटा गीत हिट भयो भने उनीहरुको चाहिँ लाइफ सेट हुन्छ। अनि उनीहरुले चाहिँ यति सम्मान पाउँछन् नि, एउटा हुन्छ नि भगवानलाई जस्तो सम्मान गर्छन् वहाँका लोकलहरूले। एउटा आर्टिस्टलाई, एउटा कलाकारलाई, एउटा सिंगरलाई कुनै पनि कन्सर्टमा जाँदाखेरि बडीगार्डदेखि लिएर क्राउड हुन्छ, अब लाखौंको क्राउड हुन्छ हैन, पैसा पनि उति नै धेरै कमाउँछन्। उनीहरुको अब लाइफस्टाइलै अलग हुन्छ। यहाँ नेपालको चाहिँ अब त्यस्तै छ, खासै मैले चाहिँ केही नोटिस गरे अनुसार हैन, कुनै पनि कलाकारहरु गीत हिट भए पनि हैन एकैछिन चर्चा हुन्छ, त्यसपछि चर्चा चाहिँ हट्दै जाँदो रहेछ हैन। यहाँको नेपालको सरकारले चाहिँ अब केही व्यवस्था चाहिँ गर्नुपर्छ हैन, कलाकारहरुलाई सम्मान चाहिँ गर्नुपर्छ हैन, राम्रो तरिकाले नै। त्यही नै हो। अहिलेको अवस्थामा सन्तुष्ट हुने ठाउँ छैन नेपालमा? यो क्षेत्रमा चाहिँ नेपालको म्युजिक क्षेत्रदेखि लिएर हैन कुनै पनि कलाकारी क्षेत्रतिर चाहिँ खासै उपलब्धि जस्तो मलाई लागेन। तपाई लामो समय अफ्रिका बसेर पनि होला नेपालमै कलाकारहरू जमेका पनि छन्, स्टेज एकचोटी स्टेज चढेको लाखौं पैसा लिने कलाकार पनि हुनुहुन्छ स्थापितहरू, उहाँहरूको त लाइफस्टाइल देख्दाखेरि त राम्रै देखिन्छ नि। यस्तो हुँदो रहेछ यहाँ पनि एउटा पार्सलिटी चाहिँ मैले देखेँ के भन्दाखेरि अब कुनै पनि कलाकारहरू चाहिँ हुनुहुन्छ नि एउटा विस्थापित कलाकारहरू, उहाँहरूलाई चाहिँ सो चाहिँ मिलिरहने हैन। अरु चाहिँ न्यू कमर्सहरू हुन्छ नि ट्यालेन्ट भएका कलाकारहरू उहाँले चाहिँ स्टेजहरु पाउनु भएको छैन के, धेरै मैले देखिरहेको छु। अब त्यो चाहिँ एउटा कनेक्सन हुँदो रहेछ हैन, कनेक्सन नभएसम्म केही पनि नहुँदो रहेछ। नयाँ पुस्तालाई चाहिँ कम सम्मान छ, त्यसो भए एकदम पुरानो जो स्थापित छ उहाँहरुको कब्जामा छ नेपालको सङ्गीत इन्डस्ट्री। हजुर, त्यसो भए नयाँ पुस्तालाई त्यति धेरै सम्मान पाउनु भएन, तपाईले देख्नु भएन, त्यस्तै लागिरहेछ मलाई तपाईलाई लागेको कुरा। हजुर, अब त्यसो भएदेखि यसलाई सुधार गर्नका लागि तपाईको पनि त भूमिका होला, एउटा कलाकार तपाई पनि बनिसक्नु भएको छ कलाकार, अब के गर्दाखेरि तपाईको? म चाहिँ अब यस्तो कलाकारै भन्न त मिल्दैन हैन मलाई। म चाहिँ अब एउटा हुन्छ नि एउटा मेरो सोख थियो कि एउटा भिडियो गरौ भन्ने हैन, मेरो जब छ हैन, त्यो जबलाई अब बचेको समयमा हैन केही गरौ भन्ने हिसाबले हो। म चाहिँ अब त्यो जब नै छोडेर कलाकारतिर लाग्ने भन्ने मेरो सोच त छैन अहिलेलाई हैन, किनकि अब नेपालको हेरियो हैन, यताको वातावरणहरु सबै हेरियो, अब केही उपलब्धि जस्तो त लागेन। म चाहिँ उतै केही ट्राई गरौँ कि भन्ने सोचिरहेको छु, उतैको इन्डस्ट्रीतिर। ए अफ्रिकातरी जम्ने विचारमा हुनुहुन्छ? अफ्रिका गीत संगीतमै जे होस् उतैको गीत संगीततिरै मोडलिङतिरै हैन। उताको चाहिँ फेरि एकदम ठुलो छ इन्डस्ट्री हैन। हजुर, के अवसर मिल्यो भने उता चाहिँ फेरि सेट हुन्छ। जस्तो अब केही त तपाईलाई यस अगाडि लामो समय बस्नु भएको छ, त्यहाँको परिस्थिति सोसाइटीले कतिको सपोर्ट गरिरहेछ? यो गीत पनि निकाल्नुभयो, अब नेपाली गीत भन्दा पनि तपाईले उहीको संगीत पनि गर्नुपर्छ, उहीका भाषाहरुमा गीत निकाल्नुपर्ने अवस्था होला, त्यसका लागि तपाई कतिको क्यापेबल हुनुहुन्छ? मेरो चाहिँ साथीहरु हुनुहुन्छ एकदम चाहिँ मलाई के खुसी लाग्छ भने अफ्रिकामा मैले यति माया पाएको छु हैन, यति सपोर्ट गर्नुहुन्छ साथीहरुले हैन। उहाँले नै हो मलाई एकदम भन्नुहुन्छ कि के गर्नुपर्छ, तेरो चाहिँ केही छ कि यहाँ हैन अफ्रिकामै। मैले चाहिँ मेरो एउटा टिकटक पनि छ, अफ्रिकन टिकटक पनि छ, म अफ्रिकन टिकटक पनि बनाउँछु हैन। त्यसमा पनि मैले लगभग 2 महिनामै मैले 80 के फलोअर्स चाहिँ बनाएको छु के अच्छा उहाँले भनिन्छ अब तपाईले गीत संगीत नै लाग्यो हैन यताको गीत गाए पुरो हामीले लेखेर दिन्छौ हामीले सिकाउँछौ हैन तेरो एउटा गीत हिट भयो भने त चाहिँ पपुलर हुन्छ हैन भन्नु भएको छ अनि मैले गीत पनि रेकर्ड गरेर आएको छु के एउटा ए गीत चाहिँ रेकर्ड गरेको छु अब त्यो गएपछि प्रमोट तपाईं आफै गाउनु भो म र एकजना साथीले चाहिँ मिलेर गाएको छौ ए अनि संगीत पनि त जरुरी भयो नि गीत गाउन भन्दा अगाडि कम्पोज जरुरी भयो नाइ नाइ त्यो चाहिँ यस्तो हुन्छ अब मेन भनेको चाहिँ सपोर्ट हो हैन अच्छा सपोर्ट अनि सिकाइ हामीले चाहिँ प्र्याक्टिस पनि गरेको थियो हैन लगभग एक दिन पहिला चाहिँ गीत गाएर रुममै आएर साथीले चाहिँ यसरी गाउनु पर्छ यो गीतलाई यसरी गाउनु पर्छ अनि उहाँ चाहिँ अब त्यही हो अब अटो ट्युन त चलिहाल्छ हल्का मिलाएर चाहिँ त्यहाँ पपुलर भनेको त्यहाँको क्लबहरुमा बज्ने खालको गीतहरु हैन डान्सिङ सङ भन्छ त्यसलाई त्यस्तै खालको गीत छ स्टेज परफॉर्मेंस कतिको हुन्छ नाइजेरिया तिर खास गरी क्लबहरुमा चाहिँ बढी नै कलाकारहरुको भीडभाड देखिन्छ लास्ट उहाँ चाहिँ एकदमै हुन्छ एकदमै कलाकारहरुलाई चाहिँ एकदमै ठुलो ठुलो रेस्पेक्ट नै हुन्छ हैन एकदम स्टेज प्रोग्रामहरु देखि लिएर क्लबहरुमा इन्भाइटहरु देखेर नयाँ ओपनिङमा कलाकार नै हुन्छ जस्तै कुनै पनि ओपनिङ भयो भने क्लब रेस्टुरेन्ट मलहरुमा ओपनिङ हुनेबित्तिकै कलाकारहरु नै आएर परफर्म गर्छन् अनि लाखौं पैसा कमाएर जान्छन् भनेपछि तपाई अझै केही वर्ष अफ्रिकामा बस्ने सोच बनाइराख्नु भएको छ म चाहिँ अझै केही वर्ष उतै जब गर्ने अनि उतै केही गर्ने अनि नेपाली म्युजिकलाई पनि अगाडि बढाएरै लानी भन्ने नेपाल फर्किने सोचमा हुनुहुन्छ कि उतै हराउने अथवा उतैतिर जम्ने तपाईले पैसा कमाउने पनि भनिराख्नु भएको छ एकातर्फ गीत संगीतलाई पनि अगाडि बढाउँछु भन्नु भएको छ नेपाल त म अवश्य फर्किने छु किनकि मेरो देश हो हैन उता त म बस्ने मेरो सोच छैन हजुर तर केही वर्ष अब 4-5 वर्ष अब कहिलेसम्म हैन सकिन्छ अब हेरौ त्यसपछि नेपालमै बस्ने नेपालमै के गर्ने समाजसेवी बन्ने व बागलुङ तपाईको घर खास गरी यसपाली दशैंमा पनि बुवा आमासँग भेट्नुभयो अथवा छरछिमेक त्यहाँका साथीभाइलाई पनि भेट्नुभयो कस्तो रेस्पोन्स पाउनु भएको छ यो गीत निकाले पछाडीको रेस्पोन्स अथवा सामान्य अवस्थामा तपाई गाउँमा आउँदाखेरिको रेस्पोन्स त्यसलाई तुलना गर्नुहुन्छ यसपाली चाहिँ सानानी चाहिँ मलाई एकदम पपुलर नै बनायो हैन बाटोमा हिँड्दा पनि धेरैले सानानी भन्नुहुन्छ हैन अनि सानो बच्चाहरु देखि लिएर हैन बुढापाका सम्म पनि सबैले हेर्नु भएको रहेछ अनि जब यो गीत रिलिज हुनु भन्दा पहिला नै हैन मैले 4 बजेको टाइम फिक्स गरेको थिए हामीले 4 बजेको टाइम फिक्स गरेको थियौ त्यो टाइममा चाहिँ हामीले चाहिँ रिलिज गर्न सकेनौं केही प्राविधिक कारणले अनि त्यतिबेला मलाई यति कल आको थियो के त्यो कल त्यो मेसेजहरु आको थियो नि खै त गीत कहाँ आको छ कसरी कतिबेला आउने यो किन ढिला हैन यति मेसेज आको थियो के हामीलाई अनि त्यतिबाटै म त्यतिबेलै थाहा पाएको थिए कि यो गीतको चाहिँ परखाइमा चाहिँ धेरै जना हुनुहुन्छ हैन यो गीतले चाहिँ पक्कै मार्केट लिन्छ आइराको थियो अनि त्यसपछि गीत रिलिज भयो अनि हामी पनि धेरै मेला यता गाउँतिरको मेलातिर पनि गयो हैन धेरै जना साथीहरुले पनि भाइ बहिनीहरु अब फ्यान्सहरुले चाहिँ एकदमै आउनु भएको रहेछ हैन खुसी लाग्यो फोटो खिच्ने टिकटक बनाउने त्यो कार्यक्रम भयो अनि सानानी चाहिँ एकदम पपुलर नै भएको रहेछ भन्ने थाहा भयो जस्तो अब हरिगिरी विमर्शी र वन्दना पाण्डेल गीत गाउनु भएको छ तपाई मोल्डिङ गर्नु भएको छ सोफिया सँग हजुर यो गीत चाहिँ तपाईले आफ्नो ओनरशिप मा त निकाल्नु भएको होइन हरिगिरीले निकाल्नु भएको गीत हो तपाईको भूमिका चाहिँ मोल्डिङ मात्रै हो कि अरु केही छ मेरो चाहिँ भिडियोग्राफी कोरियोग्राफी डाइरेक्सन देखि लिएर लगानी पनि भिडियोमा मेरै छ हैन सबै हजुर त्यो चाहिँ हामी बीच हाम्रो दाजुभाइको कुरा हो हाम्रो हरिदाइ र मेरो कुरा हो हजुर मैले दाइलाई भनेको थिएँ दाइ लगानी उठ्यो भने चाहिँ वापस गर्नु होला अरु मलाई केही चाहिन भनेको थिएँ दाइले चाहिँ हुन्छ भन्नु भएको छ अब लगानी त पक्कै उठ्ने छ अब दाइले चाहिँ अब पक्कै रिटर्न गर्नु हुनेछ भन्ने आशा छ यो गीत चाहिँ राम्रै चलेको छ अहिलेसम्म स्थिति हेर्दाखेरि अब यो गीत धेरै नै चल्ने अवस्था बन्दै जाने त्यसपछि चाहिँ यसले राम्रै आम्दानी गर्न थाल्ने त्यसपछि विष्णु गिरीलाई चाहिँ यसको पैसा पाउन पाए हुन्थ्यो लगानी भन्दा पनि बढी पैसा अपेक्षा गर्ने अवस्था बन्छ कि बन्दैन नाइ नाइ मलाई त धेरै आशा छैन मलाई चाहिँ लगानी मात्र दिनुस् हजुर अनि म चाहिँ त्यो लगानीकै थोरै पैसाले चाहिँ अफ्रिकाकै साथीहरुलाई पनि थोरै सहयोग गर्ने छु हैन उताको साथीहरुलाई जो चाहिँ यो भिडियोमा चाहिँ भूमिकाले निभाउनु भएको छ सबैलाई उहाँलाई सबैलाई मैले दिएको त छु हैन मेरो खर्चबाट तै पनि हामी एउटा सानो पार्टी चाहिँ सानानी सक्सेस पार्टी चाहिँ गर्ने छौ पक्कै पनि अफ्रिका पुगेपछि जस्तो अब नाइजेरियामा तपाई 12 वर्षदेखि के गरिराख्नु भएको छ कसरी काम गर्नुहुन्छ नेपाली युवाहरुको अवस्था के छ यो पनि चर्चा गरौँ म चाहिँ एज अ शेफ काम गरिरहेको छु किचनमै हो प्राइभेट कम्पनीमा हजुर अरु नेपालीहरु पनि एकदम राम्रै लेभलमै हुनुहुन्छ जब oil company देखि लेर वहाँ को एकदम धनी मानसिक के कंपनी में अपन काम करने दाजुर पनी होने चा प्लस इंडियन और को घर में काम करने दाजुर बहनी और पनी होने चा वहाँ से काम करने नेपाली का अवस्था एकदम राम्रो छ त्यस्तो खाडी मास्टर दुख पाए मलाई चाहिँ नेपाल बोलाउनु पर्यो हैन ता जिगाउनु पर्यो भने त्यस्तो चाहिँ अवस्था आको छैन अहिले सम्म अनि हाम्रो चाहिँ एनआरएन पनि छौदै अफ्रिका म पनि एउटा सदस्य नै छु हजुर त्यस्तो अवस्था आयो भने हामीले चाहिँ सहयोग गरिरहेकै हुन्छौं तपाईहरु त्यहाँ सामाजिक काम पनि गर्नुहुन्छ बेलाबेलामा सामाजिक काम चाहिँ म गरे नेपालीहरु मिलेर गरे हाम्रो एनआरएनकै सामाजिक काम भएकै छ धेरै जसो अनि म पर्सनल पनि गरेकै हुन्छु मलाई चाहिँ धेरै मेसेज आउँछ यस्तो क्यान्सर पीडित के पीडित भन्नुहुन्छ म चाहिँ हुन्छ म थोरै कति हुन्छ 5-10 हजार हुन्छ म हाल्छु भनेर चाहिँ गरिरहेको हुन्छु जस्तो अब त्यहाँको आम्दानीले तपाईले भने जस्तो सजिलो गरी लाइफस्टाइल बिताउन सकिन्छ तर लङ टर्म चाहिँ तपाई नेपाल फर्किने भनी राख्नु पनि भएको छ परिवार पनि तपाईले अब बिहे गर्नै बाँकी छ त्यसकारणले परिवार सेट गर्ने देखि लिएर अलिकति आफ्नो करियरलाई सुरक्षित गर्ने योजनाहरू के बनाइराख्नु भएको छ मैले अब आफ्नो सेभिङ त गरिरहेको छु हैन त्यसमाथि प्लान पनि छ हैन अब हेर्दै जाऊ के हुन्छ भविष्य म चाहिँ धेरै प्लानिङमा चल्दिन हैन अब जे हुन्छ राम्रो हुन्छ भन्ने हिसाबले चल्ने मान्छे अब ठिकै होला अफ्रिकामा बस्दाखेरि खासगरी नेपाली मोडलहरूले यो गीतमा जो खेलेनन् अफ्रिकाहरु खेले अफ्रिकन मोडलहरु खेल्नुभयो हैन त्यसकारणले कतिपयले तपाईलाई अब अफ्रिका बस्ने कारणले उही बिहे गर्छ उतै गर्जम गर्छ भन्ने खालको प्रश्न पनि तपाईमाथि छ किनभने धेरै सोसाइटीले त्यो भनिरहेको छ तपाईले चाहिँ के भन्नुहुन्छ म चाहिँ धेरै नै अफ्रिकनहरुसँग गुलमिल भएको मान्छे हैन धेरै नै एकदम फ्रेन्डली उहाँहरुको नजरमा लाग्न सक्छ कि अब हैन यो अब धेरै केटीहरुसँग टिकटक बनाउँछ पक्कै पनि यसको अफेयर छ भन्ने लाग्न सक्छ हैन तर मेरो चाहिँ त्यस्तो केही छैन म चाहिँ त्यो झ्याप्प चाहिँ त्यो हुन्छ नि हजुर लम्बा चाहिँ पर्न सकेको छैन अफ्रिकनसँग हैन त्यो अब एज अ फ्रेन्ड चाहिँ टिकटक बनाउने भेटघाट गर्ने त्यो त भइहाल्छ हैन तर चाहिँ त्यो अब अफ्रिकनलाई नै अब घरजम्मै गरेर बस्ने चाहिँ त्यो चाहिँ सोचमा छैन त्यो परिस्थिति त्यहाँ छ कि छैन जस्तो तपाई नेपाली भएकन पनि त्यहाँ नाइजेरियामा नाइजेरियन चेलीलाई बिहे गर्न सक्ने परिस्थिति कानुनको व्यवस्था एकदम त्यहाँको अब नाइजेरिया भनेको एउटा ओपन कन्ट्री हैन अब एकजना हाम्रै दाजु हुनुहुन्छ नेपालकै दाजु हुनुहुन्छ यता कताको हुनुहुन्छ थाहा भएन हजुर उहाँले चाहिँ धेरै वर्ष पहिले नै अफ्रिकनसँग नै बिहे गरेर एउटा छोरा पनि छ उहाँको त्यही त्यो चाहिँ सम्भव चाहिँ छ हैन त्यहाँ धेरै गोरेहरूले पनि हैन लगभग बिहे गरे बसेको घरजम गरेको छ हजुर त मेरो चाहिँ सोच चाहिँ छैन अहिलेलाई हैन अब भविष्यको कुरा के हो हैन यो मायाजाल भन्ने कुरा यो माया प्रेम भन्ने कुरा थाहै हुँदैन कि थाहा हुँदैन परिस्थितिले कता लैजान्छ हैन सक्छ भनेपछि अब तपाई अफ्रिका कहिले फर्किँदै हुनुहुन्छ त्यस पछिको योजनाहरू के छन् मेरो चाहिँ अब आउने शुक्रबार मेरो फ्लाइट छ 5 बजेको साँझको फ्लाइट छ अफ्रिका पुगेपछि म सायद अब यसपालि बिजी हुन्छ होला मेरो डिसेम्बर टाइममा चाहिँ एकदम बिजी हुन्छ उता काममा जबमा हैन फेरि भएपछि चाहिँ यो साननानी गीतलाई नै अफ्रिकन भर्जनमा एउटा केटा एउटा केटीलाई गीत गाउन लगाएर अफ्रिकन एक्सेन्टमा चाहिँ कस्तो सुनिदो रहेछ अनि त्यही गीत अनुसार फेरि भिडियो बनाएर थोरै अफ्रिकन बिटहरु मिक्स गरेर फेरि मेरै च्यानलबाट प्रस्तुत गरौँ कि भन्ने सोचिरहेको छु जस्तो अब नेपाली गीत अफ्रिकामा कति सुन्ने जस्तो तपाई लापो नेपालको माया छ नेपाली भाषाको माया छ कला संस्कृतिको माया छ अफ्रिकनहरुलाई नेपाली भाषाको माया चाहिँ संस्कृति प्रति उहाँहरुको चासो छ म चाहिँ जति सक्दो अफ्रिकनलाई भेटाएको हुन्छु नि उहाँलाई चाहिँ सोधेको हुन्छु कि डु यु नो नेपाल हैन नेपाल थाहा छ तिमीहरुलाई हैन नेपाल इन्डिया हैन धेरैलाई चाहिँ नेपाल चाहिँ इन्डिया जस्तो लाग्छ हैन पार्ट अफ इन्डिया भन्छन् हैन हैन इन्डिया चाहिँ हैन हाम्रो नेपाल आउने नेपाल नै हो हाम्रो गीत अर्कै हुन्छ उनीहरुलाई चाहिँ के लाग्छ भन्दा हाम्रो गीत सुन्दाखेरि यो त इन्डियन गीत जस्तो सुनिन्छ लाग्छ नि त्यो इन्डियन गीत जस्तो सुनिदैन त्यस्तै सुनिन सक्छ तर इन्डियन गीत अलग हुन्छ नेपाली गीत अलग हुन्छ भनेर कोही कोही बेला भिडियो देखाउँछु हैन प्रायसो चाहिँ जस्तै साथीहरु हुन्छ ट्याक्सीमा हिँडिन्छ यताउति हिँड्दा म प्रायसोलाई सोध्छु के नेपाल थाहा छ कि नै भन्ने कोहीलाई थाहा हुन्छ कोहीलाई थाहा हुँदैन अनि थाहा नभएकोलाई चाहिँ मैले चाहिँ माउन्ट एभरेस्ट नै भन्छु हैन माउन्ट एभरेस्ट कन्ट्री अफ माउन्ट एभरेस्ट भन्छु अनि माउन्ट एभरेस्ट भन्ने बित्तिकै फेरि जापान मान्छेले चाहिँ पढे लेखेको मान्छेले चाहिँ बुझ्दो रहेछ माउन्टेन कन्ट्री भन्छ यताउति भन्छ अनि नेपाल गीत संगीतलाई चाहिँ मैले अब प्राय जसोलाई चाहिँ अब त्यही हो युट्युबै लगाइदिन्छु हैन अब उतैका लोकल केटाहरु भयो भने त साथीहरु भए पनि सेन्ड पठाइदिन्छु युट्युब व्हाट्सएपमै पठाइदिन्छु मेरो गीत यो हाम्रो नेपाली गीत यस्तो हैन यो चाहिँ प्र्याक्टिस गर्नुपर्छ हामी चाहिँ भेटेर फेरि नाच्नुपर्छ गीतमा भन्ने हुन्छ अनि कोही कोही बेला हामी क्लबतिर गयो लोकल क्लबतिर गयो भने पनि पैसा दिएर भए पनि डीजेलाई पैसा दिएर भए पनि नेपाली गीत चाहिँ बजाकै हुन्छ एउटा हाम्रो चाहिँ कुटुमा कुटु चाहिँ सुपारी दाना भन्छ एकदम पपुलर छ एउटा क्लबमा हजुर हामी जानेबित्तिकै डीजेले चाहिँ त्यो गीत बजाकै हुन्छ फेरि कुटुमा कुटु सुपारी दाना भन्ने अब चाहिँ सान्नानी चाहिँ बजाउनु पर्छ क्लबमा गएर जस्तो अब तपाईले सान्नानीको सफलता सँगसँगै नेपालको एउटा खालको प्रतिनिधित्व पनि गरिराख्नु भएको छ नाइजेरियामा एउटा धेरै मानिसहरु त रोजगारीको सिलसिलामा हुनुहुन्छ तर उहाँहरु आफ्नो काममा मात्रै इन्भल्भ हुनुहुन्छ एउटा देशलाई चिनाउने सोसाइटीसँग गोलमिल हुने निकै कम मात्रामा हुनुहुन्छ त्यसमध्ये तपाईले यसलाई लिडिङ गरिराख्नु भएको छ पछिल्लो समयमा हजुर अब दुईटा देशलाई कसरी जोड्न सकिन्छ केही हिसाबले कलाकारिताको माध्यमबाट कला संस्कृतिको माध्यमबाट नेपाल सरकारलाई खै सायद अहिले नाइजेरियनलाई चाहिँ नेपालमा ब्यान्ड छ जस्तो लागिराछ मलाई हैन मैले भिजा एराइभल के कस्तो छ हैन मेरो सोच के छ भन्दा नाइजेरियन कलाकारहरूलाई पनि नेपालमा इन्भाइट गर्नु पर्यो हैन अनि नेपाली कलाकारहरूलाई पनि अब नाइजेरियामा लानु पर्यो हामीले पनि लास्ट टाइम कन्सर्ट त गरेको थियौ नेपालमा हाम्रो राजेश पायल राई दाइलाई पनि एकखेर बोलाएको थियौ अनि कोमल अली दिदीलाई पनि बोलाएको थियौ अब आउने दिनहरुमा पनि हामी चाहिँ सहकार्य गर्ने छौं अरु कलाकारहरूलाई बोलाएर प्लस नाइजेरियनहरुलाई चाहिँ म चाहिँ अर्को साल चाहिँ नाइजेरियनलाई पक्कै लिएर आउने छु दुई तीन जना भए पनि हजुर तर खर्च त लाग्नै छैन त्यसको लागि चाहिँ सहयोग चाहिँ सबैले गर्नुहुनेछ भन्ने आशा छ प्लस नेपाल गभर्नमेन्टले पनि केही सहयोग गर्नुपर्यो हैन भिजाको लागि यताउति हैन त्यो चाहिँ बुझ्नुपर्छ कसरी हो त्यसरी नै अब कलाकारहरूलाई यतालिनी उतालिनी गर्नुपर्छ हैन अनि बल्ल उनीहरुलाई थाहा हुन्छ कि हाम्रो देशमा चाहिँ कसरी सम्मान गरिन्छ विदेशीहरुलाई हैन अनि उनीहरुले चाहिँ बल्ल भन्छ नि त नेपालमा गएको थिए हामीले चाहिँ यति माया पाइयो यस्तो हुँदो रहेछ यति राम्रो देश यति राम्रो मान्छेहरु त्यही नै अब त्यसरी नै हामी चाहिँ सहकार्य गर्नुपर्छ हाम्रो नेपाल र नाइजेरिया अब सान्नानी पछाडी अफ्रिकन भर्जनमा गीत निकाल्दै हुनुहुन्छ अनि एउटा कुरा चाहिँ अफ्रिकन गीत पनि रेकर्ड गरेर आउनु भएको छ यो कहिले रिलिज हुन्छ यो अफ्रिकन गीत चाहिँ अब मेरो चाहिँ डिसेम्बर जनवरी एकदम बिजी नै हुन्छ अब नेक्स्ट इयर नै हुन्छ होला 2023 तिरै हुन्छ होला अब किनकि वहाको गीतहरु फेरि अलि फरक हुन्छ के वहा फेरि भिडियो भन्दा अडियो धेरै चल्छ यहाँ हाम्रो त YouTube भन्छ हैन हाम्रो चाहिँ YouTube बाट मात्रै इन्कम हुने वहा चाहिँ अडियोमा साउन्ड ट्र्याक के नि हुन्छ हैन त्यसको लागि प्रमोसन गर्नुपर्छ फोटो शूट वहाको फेरि एकदम धेरै हुन्छ लफडा प्रमोसन धेरै गर्नुपर्छ फोटो शूट देखि लिएर भिडियो देखि लिएर म्युजिकहरु प्रमोसन त्यही नै अब हेरौ अब गएपछि प्लान चाहिँ गर्नु पर्ला समय मिलाएर अब हामी अन्त्यमा पनि छौं अन्त्यमा तपाईले भन्न खोजेका केही कुराहरु छन् भने हाम्रा दर्शकहरुलाई बुद्ध टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकलाई मेरो धेरै धेरै धन्यवाद सान्नानी गीत मन पराइदिनु भयो प्लस मेरो टिकटकहरु पनि हेरिराख्नु भएको छ अब आउँदा दिनहरुमा पनि मन पराइदिनु होला म चाहिँ नेपाली गीत संगीतलाई अझै नै यसरी नै माया गर्ने छु अनि अफ्रिकामा यसरी नै प्रमोट गर्ने छु तपाईहरुको माया चाहिँ सधैं रहिरहोस् त्यही नै हो हस् समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ र तपाईको गीतको सफलताको शुभकामना पनि भविष्यको लागि अझै धेरै शुभकामना धेरै धेरै धन्यवाद दर्शकहरु आज हामीले बुद्ध राइजमा रहेर कुराकानी गर्यौं कलाकार तथा मोडल विष्णु गिरीसँग जसले पछिल्लो समयमा सान्नानी गीत बजारमा ल्याउनु भएको छ र यसले निकै चर्चा बटुलेको छ खास गरी अफ्रिकामा रहेर झन्डै 12 वर्षदेखि नेपाली भाषा कला संस्कृतिलाई जगेर्ना गर्नका लागि उहाँको भूमिका रहेका कारणले नै आज हामीले स्टुडियोमा उहाँलाई निम्ताएका छौं र उहाँसँग कुराकानी गर्यौं र कुराकानी कस्तो रह्यो के प्रतिक्रिया भएको खण्डमा हामीलाई जानकारी गराउनु होला आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आज्ञा दिनुहोस् नमस्ते